नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। जिल्लाका सबै सरकारी निकायहरूले लक्षित प्रगति हासिल गरेको विवरण सार्वजनिक गरिरहेका छन्। विशेष गरी युवा स्वरोजगार, कृषि, पशु क्षेत्र, उद्यम विकास तथा सिप विकास र व्यावसायिकताका क्षेत्रमा काम गरिरहेका सरकारी अड्डाको तथ्याङ्क 100% प्रगति देखिन्छ। सरकारी निकायको अपेक्षाकृत योजना र कार्यान्वयनको अवस्थाले वैदेशिक रोजगारबाट फर्किएका र गाउँमै स्वरोजगार गरिरहेका युवा पुस्तालाई छुन सकेको छैन। उनीहरूले नेपालमा सम्भावना र सरकारी नाराको आशामा नेपाल फर्केर उद्योग सुरु गरेको भए पनि फर्किनुपर्ने अवस्थामा आफूहरू पुगेको बताउँछन्। कुस्मा 7 वडारे कृषि फर्मका सञ्चालक गौरव छेत्री र होजियारी सञ्चालक मोदी 5 बाजुङकी राजेश्वरी मल्लले सरकारी निकायको कार्यक्रमले आफूहरूलाई नसमेट्दा अन्य पेसामा विदेश नै जानुपर्ने अवस्था आएको बताए। जिल्लामा कृषि ज्ञान केन्द्र, पशु सेवा तथा भेटनरी अस्पताल, सिप तथा व्यावसायिक तालिम केन्द्र, डिभिजन वन, प्रधानमन्त्री कृषि आधुनिकीकरण र 7 स्थानीय तहका विषयगत शाखा, उद्यम विकास शाखा गरेर दर्जन भन्दा बढी सरकारी अड्डाले उद्यम र उद्यम विकासको क्षेत्रमा कार्यक्रम बनाउने र सञ्चालन गर्ने गर्दछन्। जिल्लाका सरकारी अड्डाहरूले अनुदान र तालिममा एउटै उद्यमी र व्यापारीहरूलाई डुप्लिकेसन नगर्ने गरेका कारण उद्योगीहरू फस्टाउन नसकेको पर्वत उद्योग वाणिज्य सङ्घको दाबी छ। धुलिखेल नगरपालिकाका मेयर अशोक कुमार ब्यान्जु श्रेष्ठले दक्षिण कोरियाका पूर्व राष्ट्रपति मुन जे इनसँग भेट गरेका छन्। भेटका क्रममा मेयर ब्यान्जुले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश पूर्व राष्ट्रपति इनको निवासमै पुगेर हस्तान्तरण गरेका छन्। भेटमा पूर्व राष्ट्रपति मुन जे इनलाई मेयर ब्यान्जुले भूकम्पले नेपाललाई स्थिर बनाएको समयमा दक्षिण कोरियाले गरेको सहयोग र साथको प्रशंसा गर्दै धुलिखेलको विकासमा सहयोग गर्न आग्रह गरेका छन्। उक्त भेटघाटमा नेपालको तर्फबाट नेपाली प्रवासी मञ्च ONF कोरियाका अध्यक्ष सृजना नेपाली, धुलिखेल नगरपालिकाका मेयर श्रेष्ठ र भेरी नगरपालिकाका मेयर सीपी खर्ती मगर रहेका थिए भने कोरियाको तर्फबाट पूर्व राष्ट्रपति मुन जे इन, कोरियन नेता योङ सोङ इल, केन्द्रीय नेता तथा बुद्धिजीवीको उपस्थिति रहेको थियो। दक्षिण कोरियाको पूर्व राष्ट्रपति मुन जे इनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत समेत धुलिखेल नगरपालिकाका मेयरसँग भेटघाट भएको र नेपालको पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सन्देश प्राप्त गरेको जानकारी दिएका छन्। केही दिनदेखि सक्रिय रहेको मनसुनका कारण सोलुखुम्बुवासीको जनजीवन प्रभावित भएको छ। अविरल वर्षाले गर्दा मुखमा आएको मकै बाली भालुले खाने र बिगार्ने चिन्ता कृषकहरूलाई परेको छ भने विद्यार्थी र सवारी चालकहरूलाई बाटो हिलो, चिप्लो र पहिरो जाने डरले सताएको छ। जिल्लाका उच्च स्थानमा मकै पाक्ने सिजन सुरु भएसँगै भालुको बिगबिगी बढ्न थालेपछि कृषकहरूले बारीमै गएर रेखदेख गरेको समयमा पानी परेर बादल लाग्न थालेपछि रेखदेख गर्न समस्या भएको कृषकहरूले गुनासो व्यक्त गरेका छन्। यो वर्ष लाग्दै अहिलेसम्म भालुको आक्रमणबाट 4 जना घाइते भइसकेको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। भालुको बिगबिगी बढ्न थालेको र मौसम पनि खराब भएपछि सोलु दुधकुण्ड नगरपालिकाले सतर्कता अपनाउन सबैसँग आग्रह गरेको छ। यस्तै मौसममा टाढा नदेखिने र झरीका कारण घरमै बसिने हुँदा यही मौकामा भालुले मकैबारी क्षति पुर्याउँदै आएको छ। काभ्रे पलाञ्चोक जिल्लामा सञ्चालित टिप्परहरू तथा अन्य मालवाहक सवारी साधनहरूले सडकको भार वहन क्षमता भन्दा बढी भार बोकेर निर्वाध हिँड्ने गरेको भेटिएको छ। मालवाहक सवारी साधनहरूले भार वहन निर्देशिका पालना नगरी जथाभावी भार वहन गर्दा सडकमा क्षति पुगेको छ भने दुर्घटनाको जोखिम पनि त्यत्तिकै बढेको छ। यसअघि काभ्रेको पनौती, नमोबुद्ध र 5 खालमा अनिवार्य रूपले भार मापन गर्नुपर्ने व्यवस्था गरिएको भए पनि अहिले त्यसको पालना नभएको भन्दै सर्वसाधारण आक्रोशित भएका छन्। सरकारका निकायहरूबीच आपसी समन्वय नहुँदा एक अर्कालाई दोष लगाउँदै उनीहरूलाई फुर्सद छैन, जसका कारण सार्वजनिक यातायात र हलुका सवारी साधनमा यात्रा गर्ने सर्वसाधारणले भने शास्ति खेप्नु परेको छ। लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीले रोटरी स्तम्भ अनावरण गरेका छन्। अजम्बरी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित जैविक विविधता ग्रीन पार्कमा रोटरी क्लब अफ लमहीले रोटरी स्तम्भ निर्माण गरेको थियो। रोटरी क्लब अफ लमहीका निवर्तमान अध्यक्ष बसन्त कुमार भण्डारीले स्वर्गीय आमा मोहन कुमारी भण्डारीको सम्झनामा रोटरी स्तम्भ निर्माण गरेका हुन्। कार्यक्रममा नगर प्रमुख चौधरीले समाज परिवर्तनमा रोटरीको भूमिका विशिष्ट खालको हुनुपर्ने बताउँदै आफूले पार्कको विकासका लागि
लागि नगरको तर्फबाट जस्तोसुकै सहयोग र सहकार्य गर्न तयार रहेको बताए। रोटरी क्लब अफ लमहीका अध्यक्ष केशव घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा वर्ष 23 र 24 का एजी विमल रिजालले रोटरी क्लबले समाजमा शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा विकास गर्दै आइरहेको बताए। उनले भूकम्प र कोभिड-19 अवधिभर रोटरी इन्टरनेसनलले नेपाललाई महत्त्वपूर्ण सहयोग गरेको स्मरण गराएका थिए। झापाको मेची उद्योग वाणिज्य संघको समन्वयमा तथा अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्थाको आयोजनामा मेचीनगर 10 स्थित सामुदायिक अध्ययन केन्द्रमा 1 दिवसीय निशुल्क आँखा जाँच तथा औषधि वितरण कार्यक्रम सम्पन्न भएको छ। परीक्षणको क्रममा 91 जनालाई औषधि, 41 जनालाई चस्मा वितरण गरिएको छ। 21 जनामा मोतीबिन्दु, 26 जनामा शल्यक्रिया गर्नुपर्ने देखिएको काँकडभिट्टा आई केयर सेन्टरका डाक्टर रजल थापा छेत्रीले बताए। अपाङ्ग मैत्री सेवा स्वरोजगार संस्थाका अध्यक्ष राम बुढाथोकी, सल्लाहकार सानु कुमार लिम्बू सहित अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। मेची उद्योग वाणिज्य संघका अध्यक्ष खेमराज प्रसाई, महासचिव दिनेश साक्य, सचिव कमल कोइराला, सदस्यहरू दिनेश पोखरेल, मानकुमार कटुवालको उपस्थिति रहेको कार्यकारी निर्देशक गोपाल बस्नेतले बताए। बस्नेतका अनुसार जम्मा 242 जनाले आँखा परीक्षण गराएका थिए। काँकडभिट्टा आई केयर सेन्टर प्रालीबाट डाक्टर रजल थापा, योगराज दाहाल, दीपिका बुढाथोकी, करण राई समेतको प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको हो। कागेश्वर मनोहर नगरपालिका वडा नम्बर 9 मा रहेको हिमालय होटल सुधार समाजले टोल सुधार समाजको 20औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा हिमालय होटल सुधार समाज र नेपाल रेड क्रस सोसाइटी उपशाखा कागेश्वर मनोहरको संयुक्त आयोजनामा रक्तदान तथा अङ्गदान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा 50 जनाले रक्तदान, 9 जनाले आँखा दान र 4 जनाले अङ्गदान गर्ने साथै टोलको स्थापना दिवसको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम सहित हिमालय डायरीको समेत लोकार्पण गरिएको छ। उक्त अवसरमा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की, पूर्व नगर प्रमुख कृष्ण हरि थापा, वडा नम्बर 9 का वडा अध्यक्ष अनिल थापा, वडा नम्बर 7 का वडा अध्यक्ष भीमसेन थापा, नगर सदस्यहरू मन्जु थापा, राजेन्द्र थापा, नेपाल पेप्सनका महासचिव आरबी कटुवाल, हिमालय होटल सुधार समाजका सल्लाहकार डोलनाथ पोखरेल लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम हिमालय होटल सुधार समितिका अध्यक्ष गणेश कुमार अधिकारीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। नेपाल परिवार नियोजन सङ्घ पाल्पा शाखाले विश्व मानवता दिवसको अवसरमा मानव सेवामा योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान गरेको छ। सङ्घले जिल्लाको मानवीय सेवामा निरन्तर योगदान पुर्याउँदै आएका 3 जना व्यक्ति तथा संस्थालाई सम्मान गरेको हो। नेपाल रेड क्रस सोसाइटी पाल्पाका निवर्तमान सभापति बुद्धि प्रसाद शर्मा, युनाइटेड मिसन अस्पतालकी निर्देशक रचेल कारक र बगनासकाली गाउँपालिका 9 चाप पानी घरबै पोखरामा कार्यरत सशस्त्र प्रहरी निरीक्षक उमेश ढकाललाई सम्मान गरेको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले मानवीय सेवामा लागेका व्यक्तिहरूलाई सम्मान गरेर सङ्घले प्रशासनीय कार्य गरेको बताउँदै छिल्लो समयमा मानवीय सेवाको औचित्य बढ्दै गएको बेला यस्ता सम्मान र कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। विपदका घटनाहरूबाट सबै सचेत हुनुपर्ने भन्दै बास्तोलाले यस्ता घटनाहरू घटिहालेमा सबै उद्धारमा सहयोग गर्नुपर्ने धारणा व्यक्त गरे। स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र गिरीले परिवार नियोजन सङ्घले बाउन्ड्री तोडेर मानवीय सेवामा समेत समर्पित भएको बताउँदै मानवीय सेवालाई पनि आत्मसात गर्ने गरेको धारणा व्यक्त गरे। कार्यक्रममा रेड क्रस पाल्पाका सभापति बाबुराम कार्कीले पछिल्लो समय मानवीय सेवा हराउँदै गएको बेला यस्ता छलफल र अन्तर्क्रिया कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। बनेपा बोइज क्लब बीबीसी बनेपाको आयोजनामा असोज 19 गतेदेखि कार्तिक 4 गतेसम्म 16 दिनसम्म बनेपा महोत्सव 2080 हुने भएको छ। हाम्रो अभियान खेलको शान, संस्कृति र समृद्धि बनेपाको पहिचान भन्ने नाराका साथ विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा आयोजना हुने चौथो व्यापारिक सांस्कृतिक तथा मनोरञ्जनात्मक खेल मेला बनेपा महोत्सव 2080 गर्न लागि क्लबले शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। महोत्सवमा 130 वटा स्टल रहने, जसमा 75 वटा स्टल अहिले नै बुकिङ भइसकेको बनेपा बोइज क्लबका अध्यक्ष महेश कर्मचारीले जानकारी दिए। कृषिजन्य स्थल एक व्यक्तिलाई महोत्सव अवधिभरि कम्तीमा 3 दिन निशुल्क प्रवेश दिइनेछ। काभ्रे जिल्लाका व्यवसायलाई स्थलमा 15% छुट दिइने र हस्तकलाको विशेष प्रवर्धन गरिने उनको भनाइ थियो। उग्रेश्वर महादेव मन्दिर परिसरमा चल्ने महोत्सवमा बालबालिकाको लागि छुट्टै मनोरञ्जन बाल उद्यानको व्यवस्था हुने, महिला भलिबल, खुल्ला नृत्य तथा गायन, मार्शल आर्ट र बनेपा सम्बन्धी चित्रकला प्रतियोगिता सञ्चालन गरिनेछ। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार अपाङ्गता र वृद्ध-वृद्धाका लागि निशुल्क प्रवेशको व्यवस्था मिलाउनुका साथै स्थानीय कला संस्कृति छल्कने झाँकी प्रदर्शनी, बाजागाजा, मौलिक नाच सहित महोत्सवको उद्घाटन गरिनेछ।
इलाका प्रहरी कार्यालय पकड़ीका इन्चार्ज प्रहरी निरीक्षक शिवकुमार छेत्रीलाई तत्काल सरुवा गर्न जनप्रतिनिधिहरूले माग गरेका छन्। लुम्बिनी प्रदेश सभा सदस्य मधुसूदन शरण चौधरी, मायादेवी गाउँपालिकाका अध्यक्ष वलिउद्दिन मुसलमान, कपिलवस्तु नगरपालिकाका नगर प्रमुख सुदीप पौडेल, कपिलवस्तु नगरपालिकाका राजनीतिक सल्लाहकार अब्दुल रसिद खाँ, मायादेवी गाउँपालिकाका 8वटै वडाका वडाध्यक्ष लगायतले जनप्रतिनिधिहरूको टोलीले प्रमुख जिल्लाधिकारी शङ्करहरि आचार्य मार्फत गृह मन्त्रालय र लुम्बिनी प्रदेश प्रहरी प्रमुख समक्ष ज्ञापन पत्र पठाएका छन्। प्रहरी निरीक्षक शिवकुमार छेत्री उपर चेक जाँचका नाममा स्थानीयलाई दुःख दिने, दुधे बालकदेखि 1 वर्षका बच्चा बोकेका महिलाप्रति अभद्र व्यवहार गर्ने, स्थानीय जनप्रतिनिधिसँग अमर्यादित ढङ्गमा प्रस्तुत हुने जस्ता आरोपहरू ज्ञापन पत्रमा लगाइएको छ। छिटोभन्दा छिटो प्रहरी निरीक्षक छेत्रीको सरुवा गरी नयाँ प्रहरी निरीक्षक पठाइदिनु हुन ज्ञापन पत्रमा गृह मन्त्रालय तथा लुम्बिनी प्रदेश प्रहरी प्रमुख समक्ष अनुरोध गरिएको छ। नेपाल मानव अधिकार संगठन पर्वतले संस्थापक महासचिव प्रदीप गिरीको वार्षिक पुण्यतिथिमा श्रद्धाञ्जली सभा कार्यक्रम गरेको छ। गत वर्ष भदौ 4 गते निधन भएका गिरीको फोटोमा माल्यार्पण गरेर श्रद्धाञ्जली सभा गरिएको हो। 2045 सालमा मानव अधिकार संगठन स्थापना कालमा महासचिवको भूमिका मानव अधिकारका क्षेत्रमा गरेको योगदानको सम्झनामा संस्थाले श्रद्धाञ्जली सभा गरेको हो। गिरी समाजवादी विश्लेषकको रूपमा सधैँ रहेको, विशेष गरी कार्ल मार्क्सको समाजवादी विश्लेषक रहेको वक्ताहरूले सम्झना गरेका हुन्। नेपाल मानव अधिकार संगठन पर्वतका अध्यक्ष माधव पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा अधिवक्ता हरिनारायण रेग्मी, संस्थाका सल्लाहकार कुलप्रसाद उपाध्याय, अधिकार कर्मी सरिता भण्डारी, शिक्षाका लागि सामूहिक अभियानका अध्यक्ष यज्ञ अधिकारी लगायतले गिरीको मानव अधिकारवादी विचारको बारेमा बोलेका हुन्। संस्थाका उपाध्यक्ष जगत सापकोटाको स्वागतमा सम्पन्न कार्यक्रमको सञ्चालन संस्थाका सचिव रुद्र शर्माले गरेका थिए। काभ्रे पलाञ्चोक जिल्लाको बेथाञ्चोक गाउँपालिकाले आफ्ना पालिकाका कृषकहरूलाई खेतबारी जोतखन गर्ने हाते ट्र्याक्टर वितरण गरेको छ। गाउँपालिकाको वार्षिक नीति कार्यक्रम अन्तर्गत कृषि विकास शाखा मार्फत 6वटै वडाका कृषकहरूलाई 119 वटा ट्र्याक्टरहरू 50% अनुदानमा वितरण गरिएको गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीले बताए। हाते ट्र्याक्टर वितरण गर्दै गाउँपालिकाका अध्यक्ष अधिकारीले कृषि प्रधान देशको मेरुदण्डको रूपमा अहोरात्र कृषि कार्यमा खटिएका कृषकहरूसँगै गाउँपालिका रहेको सन्देश दिन कृषि तथा पशुपालनका क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्न गाउँपालिका सधैँ तयार रहेको धारणा व्यक्त गरे। गाउँपालिकाले यसअघिका आर्थिक वर्षहरूमा पनि कृषकहरूलाई कृषिका आधुनिक सामग्रीहरू वितरण गर्दै आएको छ। नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य वामदेव छेत्रीले माओवादीका नेताहरू सबैको सम्पत्तिको छानबिन गरिने बताएका छन्। नेकपा माओवादीको 3 महिने रूपान्तरण अभियान सुरुवातको जानकारी दिन जिल्ला सदरमुकाम सन्धि खर्कमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै माओवादी केन्द्रका नेता छेत्रीले सुरुमा पार्टीको नाममा सम्पत्ति बुझाएर हिँडेको बताउँदै सबै सम्पत्तिको छानबिन गरिने बताए। माओवादीमा लागेर भ्रष्टाचार गरेका भए त्यस्ता सबैलाई कारबाहीमा सहयोग पुगोस् भनेर पार्टीले नेताको सम्पत्ति छानबिन गर्न छुट्टै सम्पत्ति छानबिन समिति बनाए बताए। उनले गाउँ गाउँमा रहेको बेरोजगार तथा अर्ध बेरोजगारहरूको तथ्याङ्क सङ्कलन गर्ने र भावी योजना बेरोजगारी समस्या हल गर्ने तालिम तथा सिपको व्यवस्थापन गरी स्वरोजगार कार्य सञ्चालन गर्ने बताएका छन्। नमुनाका रूपमा 1 पालिका 2 उद्योग स्थापना गर्ने र बेरोजगार युवालाई स्वरोजगार बनाउने माओवादीको योजना रहेको जानकारी दिए। उनले श्रमसँग जोडेर पार्टीको सङ्गठन विस्तार गर्ने योजना अनुरूप 3 महिने रूपान्तरण अभियान सञ्चालन गरेर 5000 सङ्गठित रहेको अर्घाखाँचीको पार्टी सदस्यलाई 10,000 पुर्याउने बताए। कागेश्वर मनोहर नगरपालिका वडा नम्बर 9 मा रहेको हिमालय होटल सुधार समाजले टोल सुधार समाजको 20औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा हिमालय होटल सुधार समाज र नेपाल रेड क्रस सोसाइटी उपशाखा कागेश्वर मनोहरको संयुक्त आयोजनामा रक्तदान तथा अङ्गदान कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा 50 जनाले रक्तदान, 9 जनाले आँखा दान र 4 जनाले अङ्गदान गर्ने साथै टोलको स्थापना दिवसको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम सहित हिमालय डायरीको समेत लोकार्पण गरिएको छ। उक्त अवसरमा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्की, पूर्व नगर प्रमुख कृष्ण हरि थापा, वडा नम्बर 9 का वडाध्यक्ष अनिल थापा, वडा नम्बर 7 का वडाध्यक्ष भीमसेन थापा, नगर सदस्यहरू मन्जु थापा, राजेन्द्र थापा, नेपाल पेप्सनका महासचिव आरबी कटवाल, हिमालय होटल सुधार समाजका सल्लाहकार डोलनाथ पोखरेल लगायतको उपस्थिति रहेको थियो। उक्त कार्यक्रम हिमालय होटल सुधार समितिका अध्यक्ष गणेश कुमार अधिकारीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो।
नेपाल तरुण दल बनेपा नगर कार्य समिति तथा नेपाल ट्रेड युनियन काङ्ग्रेस बनेपा नगर समितिले केन्द्रीय सदस्यमा मनोनितहरूलाई बधाई तथा सम्मान गरेको छ। बनेपामा आयोजित कार्यक्रममा केन्द्रीय सदस्य निर्वाचित तरुण दल बनेपाका पूर्व अध्यक्ष सुधीर वैद्य सहित केन्द्रीय सदस्य दिल लामा, कुलध्वज तामाङ, स्मिता लामा, संग्राम सिंह दोङ, बेलबहादुर तामाङ, रोशन पाण्डे, कमल तामाङलाई बधाई तथा शुभकामना व्यक्त गरिएको हो। कार्यक्रममा नेपाल तरुण दल काभ्रेका पूर्व अध्यक्ष जितेन्द्र तामाङ दावा लामा, तीर्थबहादुर पस्खल, प्रकाश थापा, हरिबहादुर श्रेष्ठ, राम जोशीलाई सम्मान गरिएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जितजङ बस्नेतले नेपाल तरुण दल नेपाली काङ्ग्रेसको भातृ संगठनको साथसाथै साथी संगठनको रूपमा अघि बढेको बताए। बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री रहेका नेपाल काङ्ग्रेस काभ्रेका सभापति तीर्थ लामाले तरुण दललाई संगठन विस्तारमा लाग्न निर्देशन दिँदै निकट भविष्यमा 1 लाख तरुण सहभागी गराएर कार्यक्रम गर्न आवश्यक रहेको बताए। उद्यमीहरूका उत्पादनलाई बजारीकरण सहित प्रवर्धनमा जोड दिँदै सुनसरीको इटहरीमा 3 दिने महिला उद्यमशीलता प्रदर्शनी आयोजना हुने भएको छ। इटहरी उद्योग वाणिज्य संघ, महिला उद्यम समिति, नेपाल युवा उद्यमी मञ्च सुनसरीको संयुक्त आयोजनामा यही भाद्र 15 गतेदेखि इटहरीको लायन्स क्लबमा सञ्चालन गरिने महिला उद्यमशीलता प्रदर्शनीका विषयमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। घरेलु उत्पादनलाई विशेष गरी प्राथमिकतामा राखेर उद्यमशीलतामा महिलाहरूलाई उत्साहित बनाउने उद्देश्यले महिला उद्यमशीलता प्रदर्शनी आयोजना गर्न लागिएको प्रदर्शनीकी संयोजक मीना ढकालले जानकारी दिइन्। उनले घरेलु लघु उद्योगबाट निर्मित दैनिक उपभोग्य वस्तु, कृषिजन्य तथा जडीबुटी, हस्तकला, सौन्दर्य कला लगायतका स्टलहरू प्रदर्शनीमा राखिने समेत संयोजक ढकालले बताइन्। उद्यमशीलता प्रदर्शनीमा कोशी प्रदेशका विभिन्न ठाउँका उत्पादनहरूका 75 वटा स्टल रहने पत्रकार सम्मेलनमा जानकारी गराइयो। उद्यमशीलतामा जोड दिएर घरेलु तथा साना उद्योग सञ्चालन गर्ने उद्यमीहरू बढाउन सके रोजगारीका लागि वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै आकर्षण गर्न सकिने समेत आयोजकले विश्वास लिएका छन्। 3 दिनसम्म सञ्चालन हुने प्रदर्शनीमा 50,000 मानिसले अवलोकन गर्ने अनुमान गरिएको छ। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्यूज खबर। नमस्कार।